Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री। फ्यानको आवाज त्यस्तो आएको छैन, आवाज केही छैन, ठिक छ एकदम। ओके, थ्यांक यू भेरी मच। नमस्कार, ह्यापी गुड मर्निङ डेक्सन। यहाँहरू आज जति उपस्थित भइसक्नु भएको छ। मैले केही सरहरूको चाहिँ सर मिस म्यामहरूको चाहिँ नाम लेखेको छु यहाँ। तारा सरले भन्दै हुनुहुन्थ्यो, उहाँहरूको स्टाटस मलाई थाहा नभएर मैले लेखेको छु यहाँ। र थ्याङ्क यू सो मच तारा सर, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सदा चाहिँ हामी आजको यो शनिबारको जुन सेसनमा सहभागी भइसकेका छौँ, सायद अब 30-40 जनाभन्दा बढी नै भइसकेको छ। जोडिने क्रम चाहिँ जारी छ र तारा सरको यो चाहिँ लिङ्क चाहिँ सायद यो पर्मानेन्ट होला। तारा सर पर्मानेन्ट हो यो लिङ्क? एकपल्ट चेन्ज हुन्छ अब। सायद चेन्ज हुन्छ। त्यो जानकारी गराइछु। सबै भन्दै कि यो लिङ्कलाई चाहिँ सेयर गरिदिनु होला र चेन्जेस भएको खण्डमा हाम्रो तारा सरले चाहिँ हामीले जानकारी दिनुहुनेछ र हामीले चाहिँ लिङ्क चाहिँ सधैँभरि पठाइरहनु पर्दैन। एकचोटि हामीले सेयर गरिसकेपछि यो चाहिँ हामीलाई पर्मानेन्ट हुन्छ। त्यस कारणले पनि आज चाहिँ धेरैजना चाहिँ सायद अब कन्फ्युजमा हुनुहुन्छ होला र यहाँहरू जे जति उपस्थित हुनुभएको छ, मैले चाहिँ केही स्टाटसहरू मैले चाहिँ थाहा पाएसम्मको चाहिँ लेखेको छु है। एसएसडी डिबी खड्का सर सबैभन्दा पहिला उपस्थित हुनुहुन्थ्यो, तारा सर मपछि। अनि त्यस्तै गरेर चाहिँ एसडी सबिना लिम्बू, एसडी शिवर सिपाली सर साउदीबाट, कमिङ सुन डायमन्ड भनेको हुन्छ, डायमन्ड भनेको हुन्छ, म उहाँलाई डायमन्डै भन्छु। र इएसडी रमा लिम्बू सायद ओमानबाट हुनुहुन्छ होला, र इएसडी मनिष राई मलेसियाबाट, र इएसडी पशुपति इटिडी एक्जिक्युटिभ ट्रिपल डायमन्ड हुनुहुन्छ हाम्रो चाहिँ सायद यो आजको जुन सेसनमा सबैभन्दा उच्च स्थानमा हुनुहुन्छ इटिडी पशुपति रावल सर, उहाँलाई पनि म हृदयबाट स्वागत गर्न चाहन्छु। र एसडी सन्तोष गुरुङ सर हुनुहुँदो रहेछ र त्यस्तै गरेर चाहिँ इएसएसडी राधिका छेत्री मलेसियाबाट। र यहाँहरू जे जतिको मैले नाम वाचन गर्न सकेँ, यहाँहरू सबैलाई म अन्तरात्माबाट स्वागत यहाँ अभिवादन भन्न चाहन्छु। अनि त्यस्तै गरेर यहाँ केही नामहरू छुट्यो होला, अहिले चाहिँ भर्खरै जोइन हुँदै हुनुहुन्छ होला। मेम्बर, नन मेम्बर, स्टार एजेन्ट, स्टार रुबी, सिनियर स्टार डायमन्ड, हजुरहरूको स्टाटस अनुसार जे जति चाहिँ हजुरहरूले चाहिँ एचिभमेन्ट गर्नुभएको छ, तपाईँहरूको पद स्टाटस अनुसार चाहिँ यहाँहरू सबैलाई म सम्मान गर्दै यहाँहरूको उपस्थितिको लागि म हार्दिक स्वागत व्यक्त गर्दै आजको सेसनलाई चाहिँ म सुरु गर्न चाहन्छु। र मेरो नाम सरले भनिसक्नुभयो, सन्त केदेन लिम्बू, सिनियर स्टार डायमन्ड, हाल मलेसियामा। र विगत 2013बाट चाहिँ डेक्सन कम्पनीमा म अनवरत रूपमा कन्टिन्यू रूपमा चाहिँ काम गरिरहेको छु, पार्ट टाइमको रूपमा, र फुल टाइम मैले जबै गरिरहेको छु। र हालसालै मात्रै म नेपाल छुट्टी गएर चाहिँ 2 महिना पछाडि यहाँ फेरि आफ्नो कर्मस्थान अथवा काम गर्नको लागि फेरि म मलेसियामा आएको छु। कामभन्दा पनि मलाई स्पेसली डेक्सन कम्पनीको जुन सिस्टमले तानेर ल्याएको हो। र यहाँ चाहिँ मैले विगत 9 वर्षदेखि चाहिँ डेक्सन गरिरहेको छु पार्ट टाइमको रूपमा। र आज विशेष गरी सरले चाहिँ डेक्सन एबाउट डेक्सन भनेर नै एन्टाइटल गरेर चाहिँ आजको सेसनलाई चाहिँ टपिक दिनुभएको छ। र आज म केही कुराहरू चाहिँ सर्टमा भन्न चाहन्छु र स्लाइड मैले बनाएको छु। हजुरहरूले चाहिँ मेरो आवाजमा केही क्लियरेन्स भएन अथवा चाहिँ आवाज सुनिएन, राम्रो सुनिएन अथवा नेटले काम गरेन भने हजुरहरूले मलाई रोक्न सक्नुहुन्छ र मलाई चाहिँ फिडब्याक गर्न सक्नुहुन्छ। र विशेष गरी म आफ्नो केही अनुभवहरू चाहिँ म यहाँ पस्न चाहन्छु। म हरेक सेमिनार सन्धि अथवा हरेक मिटिङमा, जुममा, जहिले पनि म प्राय आफ्नो अनुभव, व्यक्तिगत अनुभवलाई नै, हालसालै मैले जुन कोभिडको कारणले छुट्टी गएर फर्किनु पर्दाखेरि जुन समस्याहरू भोगेँ, त्यसले गर्दाखेरि चाहिँ मलाई के महसुस भयो भने हामीले स्वतन्त्रताको कुरा गर्छौँ, फ्रिडमको कुरा गर्छौँ। यो स्वतन्त्रता भनेको चाहिँ के हो त? यसको
बन्धनमा पर्नुपर्ने रहेछ। त्यसपछि हामी एउटा अक्षरमा पर्नुपर्ने रहेछ। तब मात्रै हामीले चाहिँ स्वतन्त्रताको बारेमा चाहिँ मैले पढेको थिएँ। पढ्दाखेरि किताबमा चाहिँ मलाई त्यस्तो फिल भएको थिएन। र जब म क्वारेन्टाइनमा 8 दिन 8 रात चाहिँ केएलमा होटेलमै क्वारेन्टाइनमा रहँदाखेरि चाहिँ मैले त्यो कुरो फिल गरेँ। मानिसले चाहिँ होल लाइफ इम्प्रिजनमेन्टमा चाहिँ कसरी आजीवन कारावास कसरी बिताउँदो रहेछन् अथवा चाहिँ मेन्टली कति एकदम डिप्रेस हुँदो रहेछन् भन्ने कुरो चाहिँ मैले पनि छोटो समयमा फिल गरेँ। र यसको बारेमा म यो जुन फ्रिडमको बारेमा चाहिँ म कुनै सेसनमा पूर्ण तयारीका साथ म हजुरहरू माझमा सेयर गर्नेछु। मलाई त्यस्तो किसिमको फिल भएको छ। र आज चाहिँ मैले स्पेसली हाम्रो नेपालमा मात्र होइन मलेसियामा पनि हाम्रा डायमन्ड सरहरू अथवा लिडर सरहरू केही समयमा डिएक्सन गरेर अथवा चाहिँ प्रोडक्टहरू खाएर प्रोडक्टको प्रोमो गरेर यो सिस्टमको प्रोमो गरेर उहाँहरू चाहिँ सन्तुष्ट भएर बस्नुहुन्छ या चाहिँ डिएक्सनबाट ब्रेकआउट गरेर बाहिर निस्किनुहुन्छ त्यो त हामीलाई त्यति डिटेलमा थाहा हुँदैन। र पनि यो हराउने क्रमहरू अथवा चाहिँ फेरि पुनः जाग्ने क्रमहरू चाहिँ मैले धेरै ठाउँमा देखेँ, आफ्नो टिममा पनि देखेँ। र हालसालै मात्रै मैले केही पुराना लिडर्सहरूलाई नेपालमा भेटेर चाहिँ घसघसाएर उठाएर आएँ र अहिले उठ्नु भएको छ। र मलेसियामा पनि त्यस्ता किसिमको सिचुएसनहरू भइरहेछ। यहाँ सर्भिस म्याडमहरू सबैले भोगिराख्नु भएको छ, मैले पनि भोगिरहेको छु। र यसै सन्दर्भमा चाहिँ मैले आज किन यस्तो कुरोहरू भइरहेछ भनेर चाहिँ मैले गहिरेर सोचेर आफ्नो अनुभवलाई चाहिँ यहाँ म सेयर गर्दैछु। यहाँहरूले आफ्नो अनुभव, मेरो अनुभवले चाहिँ हजुरहरूलाई कस्तो किसिमको एउटा फिलिङ्स दिन्छ अथवा हजुरहरूलाई कस्तो किसिमको एक्सपिरियन्स दिन्छ भन्ने कुरो चाहिँ म पनि सुन्न चाहन्छु यहाँहरूबाट। फिडब्याकहरू यदि यो मैले भनेका कुराहरू चाहिँ यदि मैले गरेको अनुभवहरू चाहिँ हजुरहरूलाई सही लागेको खण्डमा। र आज चाहिँ म एक्चुअली प्रोडक्टको बारेमा पनि केही कुराहरू र जीवनमा हाम्रो मानव जीवनमा यो प्रोडक्टले खेल्ने केही रोलहरू पनि मैले समयले भ्याएसम्म चाहिँ म यसलाई समेट्छु। बाइ द वे हाम्रो समय लामो भयो, भिडियो लामो भयो भनेदेखि पनि मानिसलाई हेर्न सुन्न बोर लाग्दो रहेछ। त्यस कारणले यसलाई चाहिँ फेरि नेक्स्ट सेसनमा पनि म कन्टिन्यू गर्न सक्छु। स्लाइड मैले चाहिँ तयार गरिसकेको छु र यहाँहरू जे जति उपस्थित हुनुभएको छ यहाँहरूलाई आजको म सेसनमा एक्चुअली हाम्रा सर मिस म्याडमहरू जो डिएक्सनमा जोइन हुनुहुन्छ आउनुहुन्छ र केही समय पछाडि चाहिँ विलय भएर जानुहुन्छ, यहाँहरूको लागि मैले गरेको अनुभव चाहिँ के हो जस्तो लाग्छ भनेदेखि म अहिले स्लाइडमा पनि ती कुराहरू गर्छु। म सङ्कल्पको बारेमा लिडर्स हामी सबै नै जे जति हामी जुममा कन्टिन्यू बसिरहेछौँ, सुनिरहेछौँ र सिकिरहेछौँ, दैनिक रूपमा हामीले केही पढ्ने गरिरहेछौँ, केही अनुभव गर्ने गरिरहेछौँ। अब जस्तो एकछिनको बारेमा थाहा छैन उहाँलाई यो सरोकारको तर जसले सरकार राखेको छ, जो सरकारवालाहरू छौँ हामी, फुल टाइम गरिरहेछौँ, पार्ट टाइम गरिरहेछौँ होइन। हामी यहाँ चाहिँ मेडिकल साइन्समा काम गरेका हाम्रा चाहिँ डक्टर्सहरू हुनुहुन्छ, एभिएसन इन्जिनियरहरू हुनुहुन्छ होइन, अब फार्मासिस्टहरू हुनुहुन्छ, चाहिँ प्रोफेसर्सहरू हुनुहुन्छ, लेक्चरर्सहरू हुनुहुन्छ, टिचर्सहरू हुनुहुन्छ। इभन म पनि केही समयमा मैले चाहिँ 6-7 वर्ष स्कुलमा टिचर गरेको मान्छे, म पनि इन्भल्भ भएको छु। र हामी जस्ता एउटा सर्वहारा कम पढेको अथवा चाहिँ थोरै मात्रै पढेको अथवा चाहिँ पढाइ लेखाइ नभएको अथवा चाहिँ आर्थिक रूपले एकदम विपन्न वर्गबाट एकदमै भनौँ न एकदमै कमजोर आर्थिक अवस्था भएको सर्भिस म्याडमहरू पनि यो क्षेत्रमा आएर सक्सेस हुनुभएको हामीले देखेका छौँ। तर उहाँहरूमा र जो असफल भएर बाहिरिनु भएको छ उहाँहरूमा के भिन्न भयो, के भिन्नता भयो त, के फरक भयो त मैले आफूले गरेको अनुभव छ। म डिएक्सन क्षेत्रमा आउनुभन्दा पहिला मलाई पनि यस्तो कुराहरू थाहा थिएन, खाना ज्ञान थाहा थिएन, फ्युचरको बारेमा थाहा थिएन, कुनै मेरो चाहिँ कङ्क्रिट आइडियाहरू थिएन, मेरो त्यस्ता किसिमको कङ्क्रिट विचारहरू थिएन कि मैले यो गर्नै पर्छ अथवा मैले यो खानु हुन्छ, मैले यो खानु हुँदैन। जे देख्यो खायो, जस्तो पायो खायो, जस्तो पायो जस्तो अवस्थामा चाहिँ जीवन जिउनु पायो बस। र जीवन र जगतको आफ्नो शरीरको केहीको पनि ज्ञान थिएन। तर यो क्षेत्रमा आएपछि केही कुरा थाहा भयो। र मैले जब 2013मा जोइनिङ भएर 5-6 महिना पछाडि चाहिँ मैले भनौँ न 2013कै सेप्टेम्बर या डिसेम्बर महिनामा चाहिँ हामी लिब्रा क्रुजमा चाहिँ क्वालिफाई गर्छौँ। हामी
भिजिटमा गएको थियौँ। त्यो भिजिट पश्चात 9:30 बजी राति यही कम्पनीको होस्टेलमा यहीँ आएर केही भाइहरू चाहिँ साक्षी पनि हुनुहुन्छ। उहाँहरूको अगाडि मैले त्यो आफ्नो भिजिटमा जाँदाखेरिको 1 नाइट 2 डेजको जुन हाम्रो लिब्रा क्रुजको भिजिटमा चाहिँ हाम्रो नेपालबाट धेरै सरहरू आउनुभएको थियो। उहाँले धेरै कुराहरू सम्झाउनुभयो मलाई। दुर्जे लामा सर, गङ्गा तामाङ सर, छत्र सर लगायत अल मलेसियाका हामी 300-400 जना चाहिँ त्यो ट्रिपमा थियौँ। र त्यो ट्रिप पछाडि मेरो आँखा र मेरो हृदयमा एउटा यस्तो किसिमको विचार जन्मियो जुन विचारले मेरो मन मस्तिष्क मेरो सारा इन्द्रियहरूलाई चाहिँ कम्पित गरायो, भाइब्रेट गरायो। र म त्यो भिजिट सकेर 9:30 बजी राति चाहिँ त्यो होस्टेलमा इन भएपछि मैले झोला बोकिरहेको थिएँ। त्यही झोला बोकेर चाहिँ मैले भाइहरूलाई भनेको पनि थिइनँ। होस्टेलमा आएपछि मैले होस्टेलमा छिर्ने बित्तिकै मैले के भने हेर्नुहोस् र भाइहरू, अब म त भाइ नै भन्छु, मैले डिएक्सन कम्पनीलाई बुझेर यो झोला उठाएको थिएँ। डिएक्सन कम्पनीको यो झोला मैले जानेर बुझेर बोकेको थिइनँ। तर आजको यो भिजिट पछाडि म एउटा एक किसिमको मैले सङ्कल्प गरेँ। मैले डिएक्सनको यो झोला मैले उठाएँ, मैले भिरेँ, म बोक्छु, म जिन्दगीभरि बोक्छु। अहिले पनि केही भाइहरू चाहिँ साक्षी छन् मेरो यो जुन स्टेटमेन्ट, यो सङ्कल्प जुन हो, यो सङ्कल्प म यसलाई सङ्कल्प भन्छु। अहिले मैले हालसाल मात्रै बुझेँ र त्यसलाई चाहिँ सङ्कल्प भनिन्छ। कतिले चाहिँ इच्छा शक्तिलाई नै सङ्कल्प भन्ने किसिमको व्याख्या गर्नुहुन्छ, यसलाई म मान्दिनँ। किनभने इच्छा शक्ति त इच्छा त क्षणक्षणमा बदलिन्छ, छिनछिनमा बदलिन्छ। एउटा मोटरसाइकलको इच्छा गर्यो, मोटरसाइकल पुरा भयो, उसको इच्छा पुरा भयो। त्यस पछाडि कार छैन, कारको इच्छा भयो, इच्छा गर्यो, त्यो इच्छा शक्तिले चाहिँ त्यो कार प्राप्त गर्यो र कार प्राप्त गरिसक्यो, त्यो इच्छा शक्ति सक्यो। र फेरि चाहिँ जति हाम्रो चाहिँ इच्छा बढ्दै जान्छ, चाहना बढ्दै जान्छ, त्यो इच्छा शक्ति पनि त्यतिकै लागि चाहिँ सीमित रहन्छ। र यहाँ मैले पनि त्यही कुरो देखिरहेको छु। जो सङ्कल्प हो हामीले लिएको सङ्कल्प, त्यो सङ्कल्प यदि हामीले सच्चा मनले चाहिँ लिएको सङ्कल्प हो भने त्यो सङ्कल्पले जीवनमा कठिनभन्दा कठिन परिस्थितिलाई पनि सामना गरेर अगाडि बढ्न सकिन्छ। आज म त्यो सङ्कल्पको बारेमा यहाँहरूसँग सेयर गर्न चाहन्छु, जो मैले फिल गरेको छु। यदि मैले पनि इच्छा गरेर मात्रै डायमन्ड बन्नको लागि मात्रै म यो क्षेत्रमा अथवा डिएक्सनमा प्रवेश गरेको भए सायद म 2014मै म डिएक्सनबाट बाहिर सक्थेँ। या त म स्लो भएर बस्थेँ, या त म बिल्कुलै हराएर जान्थेँ। किन त भन्दाखेरि डायमन्ड बन्ने इच्छा थियो, डायमन्ड बन्यो, सक्यो। यो चाहिँ इच्छा शक्तिले म 18 महिनामा डायमन्ड भएँ। इच्छा शक्तिले जो कोही पनि यदि डायमन्ड बन्ने मात्रै इच्छा लिएर डिएक्सन कम्पनीमा प्रवेश गरेको छ भने ऊ डायमन्ड अवश्य बन्छ इच्छा शक्तिले। तर सङ्कल्प छैन भनेदेखि डायमन्ड भन्दा फर्दर अगाडि बढेर जान सक्दैन। जसले सङ्कल्प गर्छ, सङ्कल्प भनेको चाहिँ एउटा यस्तो सङ् भनेको आइडिया संस्कृतमा, कल्प भनेको एउटा यस्तो किसिमको कमिटमेन्ट, यस्तो किसिमको एउटा वाचा, यस्तो किसिमको बन्धन जो हृदयबाट मनबाट उब्जिएको, त्यो एक किसिमको कमिटमेन्टलाई, एक किसिमको त्यो एउटा वाचालाई सङ्कल्प भनिन्छ। आज त्यही सङ्कल्पको कमी देखिरहेछ मैले विदेशमा। उहाँहरू डायमन्ड बन्नको लागि आतुर हुनुहुन्छ, भयङ्कर जोड गरेर अथवा सेल्स गरेर अथवा चाहिँ ग्रुप गरेर ग्रुपिङ पिबी गरेर उहाँहरू डायमन्ड बन्नुहुन्छ। त्यस पछाडि डायमन्डको इच्छा पुरा भयो, डायमन्ड बन्ने जुन इच्छा पुरा भयो, सम्मानित हुने, टाई कोट लाउने जुन इच्छा पुरा भयो, बस उहाँहरू पलायन गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरू साँच्चै नै लिडर हो भने हजुरमा त्यो कमिटमेन्ट, त्यो सङ्कल्प हुनुपर्छ। इच्छाले त हजुरलाई केही हदसम्म बढाउन सक्छ, तर जीवनको अन्त्यसम्म अथवा त्यो सफलताको त्यो उचाइसम्म पुर्याउन सक्दैन। क्राउन एम्बेसडर बन्न यदि चाहना भयो र क्राउन एम्बेसडर बनिसकेपछि उहाँको क्राउन एम्बेसडर बन्ने जुन इच्छा पुरा भएपछि उहाँ फर्दर अगाडि बढ्न सक्नुहुन्छ। तर यहाँ कोही क्राउन एम्बेसडरहरू चुप लागेर बस्नु भएको छ,
संसारकै सबैभन्दा पहिलो क्रम अम्बासडर बुद्धिमान सलिम अहिले पनि विश्वभरि डिएक्सनको व्यवसायलाई प्रचार प्रसार गरिरहन्छ। डाक्टर लिमलाई साथ दिइराख्नु भएको छ। यो शून्य मेडिटेसनमा अगाडि बढ्नुहुन्छ चाहिँ अर्गनाइजेसन बनाइराख्नु भएको छ, टिम बनाइरहेको छ। लाखौँ करोडौँ मानव जातिलाई विश्वभरि नै उहाँले चाहिँ हेल्प गरिरहनु भएको छ। हाम्रो जीवन नै एक्चुअली गहिरेर बुझ्ने भने यो कसैको सहयोगको लागि, हाम्रो हातहरू कसैको सहयोगको लागि हो, हाम्रो बुद्धि पनि कसैको लागि, हाम्रो आँखा पनि कसैको सहयोगको लागि, हाम्रो पुरा जीवन नै कसैको लागि हो, यदि हामीले डिएक्सन व्यवसायलाई गहिरेर बुझ्ने हो। र यदि यस सङ्कल्पको अभावमा कोही डिएक्सन गर्दै हुनुहुन्छ भने सायद हजुरहरू त्यो उचाइमा पुग्न सक्नुहुन्न। सायद क्राउन अम्बासडर बन्न सक्नुहुन्छ होला, फेरि पनि हजुरहरू सन्तुष्ट हुन सक्नुहुन्न। र मलाई जहाँसम्म लाग्छ म चाहे त्यो पदमा पुगौँ नपुगौँ त्योसँग मलाई सरोकार छैन। जुन दिन मैले सङ्कल्प गरेँ, मैले डिएक्सनको झोला उठाएँ, अब म जीवनभर यो झोलालाई बोकेर हिँड्नेछु, आउनेछु। यही सङ्कल्पले मलाई आजसम्म चाहिँ यहाँहरू माझमा उपस्थित हुनु र यसरी चाहिँ हजुरहरूसँग चाहिँ सेयर गर्ने मौका पाउनु, यो चाहिँ मेरो सङ्कल्पको कारण हो। हजुरहरूले चाहिँ यो सङ्कल्प हजुरहरूले गर्नु भएन भने हजुरहरूको त्यो जुन सफलताको यात्रा सायद सीमित क्षेत्रमा नै सफलता हासिल गर्न सक्नुहुन्छ होला, मलाई चाहिँ त्यस्तो लागेको छ। र अर्को कुरो, जो मानिसहरूलाई हामीले हेल्प गर्दैछौँ, मद्दत गर्दैछौँ, हामी रोगीहरू बिरामीहरूलाई चाहिँ भेट्न गइरहेछौँ, उहाँहरूलाई यो सप्लिमेन्ट चाहिँ खाना र खुवाउनको लागि चाहिँ हामी चाहिँ उत्साहित गरिरहेछौँ, मोटिभेट गरिरहेछौँ। एउटा निराश भएको र चाहिँ आफ्नो जीवनदेखि हार खाएको मानिसहरूलाई हामीले हौसला दिएर उठाइराखेका छौँ। अशिक्षितलाई हामी शिक्षा दिइरहेछौँ, अज्ञानीलाई हामी ज्ञानको कुराहरू चाहिँ दिइरहेछौँ र जो गिरेको छ उनीहरूलाई हात दिएर उठाउने कोसिस छ। जो गिरेको मानिसलाई, कमजोर मानिसलाई उठाउनु यो डिएक्सनको सिस्टमले सिकाउँछ। यहाँ त्यो देखिएको छ, बताइएको छ। हामीले कतिपय यस्ता घटनाहरू हामी सुनेका छौँ। आजको यो जुन मलेसियाकै पिरियडलाई हेर्ने हो भने कति आपद विपदमा चाहिँ यो बाढी पीडितहरूलाई चाहिँ डिएक्सन कम्पनीले यत्रो राहत दिएको छ। हामीले दियौँ भने त्यो कोमो गरे होइन, तर त्यो भावना हामीभित्र छ र त्यो भावना हामीमा हुनु पर्यो लिडर्सहरूमा, यदि हामी साँच्चै नै लिडर्स। र अर्को कुरो, यो प्रडक्टले मानिसको जीवनमा कस्तो किसिमको रोल खेल्दैछ, मानव शरीरमा यो प्रडक्टले कस्तो किसिमको रोल खेल्दैछ, हामीले खाएर, अनुभव गरेर, भोगेर, देखेर, जानेका जति पनि हाम्रो टेस्टिमोनियल, हाम्रो जुन एक्सचेन्ज छ, आइडियाजहरू चाहिँ हाम्रो एक्सचेन्ज गरिरहेछौँ, हाम्रो विचारहरू चाहिँ आदान प्रदान गरिरहेछौँ। कसले के खाएर कसलाई के भयो, कसलाई कुन प्रडक्ट खाँदाखेरि कस्तो किसिमको समस्याबाट मुक्त भयो, अथवा चाहिँ कुन प्रडक्ट हामीले कन्टिन्यू खाँदाखेरि हाम्रो हेल्थलाई चाहिँ कस्तो किसिमको बेनिफिट मिल्दै गयो। र यी प्रडक्टको हरेक स्वादलाई हामीले चाहिँ सेयर गर्दैछौँ। यो जुमको सेसनबाट, मिटिङबाट, सेमिनार्सबाट, वेबिनार्सबाट चाहिँ कुराहरू आज पुरा दुनियाँमा, पुरा विश्वमा चाहिँ भइरहेछ। विश्व एकातर्फ गरिबी, अस्वास्थ्य र चाहिँ युद्धको चपेटामा पर्दैछ भने हामी के गर्दैछौँ भने गरिबीलाई निवारण गर्न खोजिरहेछौँ, हामी अस्वस्थ मानिसहरूलाई स्वस्थ बनाउन खोजिरहेछौँ, समृद्ध बन्न खोजिरहेछौँ, समृद्ध बनाउन खोजिरहेछौँ। र यस कारणले गर्दाखेरि यो सिस्टममा हजुरहरू सङ्कल्पको साथ अगाडि बढ्नुहोस्। इच्छाले एउटा इच्छा शक्तिको बलमा मात्रै, केही समयको लागि मात्रै यो व्यवसायमा आउँदाखेरि हाम्रो व्यवसाय पूर्ण रूपले चाहिँ सफलता हासिल गर्न सक्छ। र अर्को कुरो, मैले केही कुराहरू चाहिँ यो विश्वको मानव स्वास्थ्यको र मानव जीवनको यो जुन आयु हो, जो वर्ल्डमा अहिले फिक्स गरिरहेछ, यसमा चाहिँ केही देशका मानिसहरूले चाहिँ किन लामो आयु, पूर्ण जीवन र स्वास्थ्य भएर चाहिँ 100 वर्षभन्दा 115 वर्ष, 20 वर्ष, 17, 27 वर्ष, 250 वर्षसम्म बाँच्ने चाहिँ यस्ता हिस्ट्रीहरू छ। ती हिस्ट्रीका मान्छेहरूको चाहिँ कारण के रहेछ त, यिनीहरूको ब्याकग्राउन्ड के रहेछ त, यिनीहरू किन त्यति लामो आयु बाँचे त, स्वास्थ्य भएर। त्यो वर्ल्डले चाहिँ राखेको रेकर्ड चाहिँ मैले आज चाहिँ स्लाइडिङ बनाएको छु, समयले भ्याएको भने यहाँलाई म स्लाइड मार्फत देखाउन चाहन्छु। सरस्वती, अहिले मैले स्लाइडमै लेखेका कुराहरू चाहिँ केही कुराहरू चाहिँ मैले एउटा चाहिँ हजुरहरूलाई ब्रिफिङ गरिरहेको छु र तिनै कुराहरू चाहिँ म
अहिले स्लाइडमा देखाउन चाहन्छु। हजुरहरूले त्यो स्लाइड चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ। किनभने हामीले आफूले अध्ययन नगरिकन, आफूले नखोजिकन, मैले चाहिँ कतिपय कुराहरू बुक्समा खोज्छु भने कतिपय कुरो 80% चाहिँ म गुगल्समा सर्च गर्छु। गुगल्सलाई चाहिँ म के भन्छु भनेदेखि मैले मात्रै होइन, पुरा दुनियाँले के भनेको छ भने सर्च इन्जिन भनेर भनिएको छ। गुगलमा के कुरो पाइन्छ होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ यो गुगलको सिइओलाई पनि धन्यवाद दिन चाहन्छु। अहिलेको भारतको चाहिँ हाम्रो उहाँको नाम पनि मैले भुलेँ, आइरहेको थियो, पिचाई, हाम्रो पिचाई भने सुन्दर पिचाईको जुन कोसिसले आज हामीलाई यति सरल भएको छ, यति सजिलो भएको छ। जति पनि गुगल्सलाई यो उचाइमा पुर्याउनु भयो, तर उहाँको जीवनीलाई राम्ररी पढ्ने हो भने, राम्ररी बुझ्ने हो भने उहाँको हरेक समस्यालाई उहाँले समाधान खोज्नुभयो र हरेक आफ्नो समस्यालाई चाहिँ पुरा विश्वको समस्या मान्नुभयो। जसको कारणले यो मलाई परेको समस्याबाट चाहिँ विश्वको मानिसहरूलाई चाहिँ त्यो समस्या नपरोस् भनेर चाहिँ उहाँले हरेक कुरोहरू बनाउँदै आज गुगल छैन, गोलमा क्लिक गर्छ, तपाईँले बटन दबाउनुहोस्, क्यासको कुरो निस्किन्छ। त्यस कारणले कतिपय कुराहरू चाहिँ मैले गुगल्सबाट लेखेँ, किनभने गुगल्समा त्यतिकै राखिँदैन। गुगल्स एउटा चाहिँ के भन्छ भने एउटा प्रमाणित कुराहरूलाई चाहिँ गुगल्सले एक्सेप्ट गर्छ। चाहिँ रिसोर्सहरू, जो साधनहरू जो चाहिँ गुगल्समा राख्नुभन्दा पहिला साइन्टिस्टहरू, इन्जिनियर्सहरू चाहिँ के अरे विद्वानवर्गहरूले चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गरेर मात्रै त्यसलाई चाहिँ के भन्छ भने त्यो सर्च इन्जिनमा राखिन्छ र यहाँहरूले पनि त्यसलाई चाहिँ सेलिब्रेट गर्न सक्नुहुन्छ। र म अब धेरै लामो कुरो गर्दिनँ र डिएक्सन कम्पनीको प्रोडक्टहरू चाहिँ कसरी काम गर्छ, लामो आयु र दीर्घ जीवन र स्वस्थ जीवनको लागि यो डिएक्सन कम्पनीले बनाएको जुन प्रोडक्टहरू, जुन सप्लिमेन्टहरू छ, फुड एन्ड ब्रिभरेज छ, कस्मेटिक्स छ, हाउस होल्ड आइटम्स छ होइन, त्यस्तै गरेर चाहिँ विभिन्न प्रकारको चाहिँ सामानहरू चाहिँ उत्पादन गरेको छ, जो चाहिँ अर्ग्यानिक, एकदम सर्टिफाइड, वर्ल्डले एक्सेप्ट गरेको कुराहरू चाहिँ प्रोडक्टहरू चाहिँ न्युट्रिसनहरू चाहिँ इन्ट्रोड्युस गरेको छ र दैनिक रूपले चाहिँ हामीले चाहिँ प्रयोग गऱ्यौँ भने हाम्रो जीवन स्वास्थ्य हुँदै जानेछ र दीर्घ जीवन जिउन सकिनेछ, समृद्ध पनि बन्न सकिनेछ। यी कुराहरू चाहिँ स्लाइडमा मैले छोटो राखेको छु। हजुरलाई फटाफट स्लाइड लिएर चाहिँ छिटोभन्दा छिटो म आजको सेसनलाई चाहिँ क्लोज गर्न चाहन्छु। तर सर म अहिले चाहिँ स्लाइडतिर जान्छु है त सर। ओके सर, सेयर गर्न सक्नुहुन्छ। ओके तारा सर। हजुर सर, स्लाइड ठिक छ सर, अहिले एकदम क्लियर, आवाज क्लियर छ सर? एकदम ठिक छ सर। ओके, यहाँ हजुरहरूले देखिरहनु भएको छ जुन कुरो मैले अहिले भर्खर सर्टमा ब्रिफिङ गराएको छु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। वाट इज सङ्कल्प? सङ्कल्प के हो त? आज लिडर्सहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो शब्दलाई चाहिँ पहेँलो अक्षरमा लेखेको सङ्कल्प। सङ्कल्प एक्चुअली संस्कृत भाषा हो। संस्कृत भाषालाई चाहिँ यसलाई चाहिँ छुट्याएर अथवा चाहिँ यसको अपभ्रंश गरेर चाहिँ शब्द खेलाउने भने सङ्घको मतलब आइडिया, कल्पको मतलब हृदयबाट लिने त्यो अन्तिम डिसिजन जसमा चाहिँ कहिले पनि फेरबदल आउन सक्दैन। जीवनको एक यस्तो छनौट, जस्तो हामीले खाना खाएपछि सन्तुष्ट भएपछि हामी चाहिँ खानाको प्यास चाहिँ के अरे आवश्यकता हुँदैन केही समयको लागि। हामीलाई ज्यादा प्यास लागेको छ भने पानीले प्यास मेटिन्छ, तर एकपल्ट पानी पिएपछि हामीलाई जीवनभर पुग्दैन। त्यस्तो किसिमको प्यास हुन्छ जुन प्यास जीवनको अन्त्यसम्म पनि समाप्त हुँदैन। जीवनको अन्त्य पछाडि मात्रै त्यो सङ्कल्प समाप्त हुन्छ, या त्यो सङ्कल्पले गरेको कृतिले उसको जीवन अमर रहन्छ। वाट इज सङ्कल्प? सङ्कल्प के हो त भनेर चाहिँ यहाँ ब्रिफमा चाहिँ गरिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। द सेक्रेट अफ सेटिङ अ सक्सेसफुल इन्टेन्सन, यहाँ चाहिँ यस्तो पाराले व्याख्या गरेको छ। द सेक्रेट अफ सेटिङ
अ सक्सेसफुल इन्टेन्सन, जुन इन्टेन्सन हो, जुन विचार हो मनको, जुन यस्तो किसिमको सफल विचार हो हैन, त्यो सेटिङ गर्ने एक किसिमको रहस्य भनेर चाहिँ। अर्को के भनेको छ भने संकल्प इज युर हार्टफेल्ट इन्टेन्सन। संकल्प भनेको छ भने हृदयभित्र एउटा महसुस गरिने एक किसिमको एउटा विचार अथवा चाहिँ हृदयभित्र उत्पन्न हुने एक किसिमको विचार। संकल्पको मतलब एन आइडिया द्याट इज फर्मड इन द हार्ट, एउटा विचार जो हृदयमा निर्माण हुन्छ, तयार हुन्छ। र कल्पको मतलब कमिटेड इन्टेन्सन। कस्तो खालको इन्टेन्सन भने कमिटेड, जस्तो हामी कमिटमेन्ट गर्छौँ। जस्तो मैले 2013 मा कमिटमेन्ट गरेँ कि झोला बोकेर म अब डिएक्सनको मैले झोला नबुझिकन बोकेको थिएँ, उठाएको थिएँ। अब अहिले बुझेँ, अब यो डिएक्सनको झोला म जीवनमा कहिले बिसाउँदिनँ भनेर केही भाइहरूको अगाडि मैले जुन कमिटमेन्ट गरेको थिएँ, आज त्यो कमिटमेन्टकै कारणले म डिएक्सनको यात्रामा यसरी अनवरत रूपमा अगाडि बढिरहेको छु। हजुरहरूले पनि यो संकल्पको यो जुन मिनिङ हो यसलाई चाहिँ रियल मिनिङ चाहिँ यो चाहिँ हार्टली एक्सेप्ट गरेर चाहिँ डिएक्सन गर्नुभयो भने अवश्य नै हजुरहरूको संकल्पले साथ दिनेछ र सदा हजुरहरू चाहिँ सफल हुनुहुन्छ। अदर एक्जाम्पल्स माइट बी आई एम एनर्जेटिक, आई एम द एम्बोडिमेन्ट अफ इनर पीस, आई रिसिभ एन्ड एक्सेप्ट हेल्प when I need it, I'm successful in all that undertake, and I am finally free. I am loving and loved. यी कुराहरू छन् नि जो कमिटमेन्ट हामीले गर्छौं, यो चाहिँ सिम्पली यसलाई चाहिँ सिम्पली कमिटमेन्टको रूपमा चाहिँ लिन भएन। यो चाहिँ कस्तो भन्दाखेरि संकल्प र कमिटमेन्टको जुन आइडिया हो यो चाहिँ हामीले चाहिँ बुझेर गर्नुपर्छ। पहिलो कुरो चाहिँ जस्तो कतिपयले भन्नुहुन्छ हामीले चाहिँ डिएक्सनको प्रपोज गर्ने बित्तिकै म गर्न सक्दिनँ, उहाँहरूले संकल्प गर्नु पर्यो म गर्न सक्छु। संकल्पले उहाँहरूलाई अगाडि बढाउँछ। म चाहिँ सक्सेसफुल हुन सक्छु, म फाइनान्सियली पनि फ्री हुन सक्छु, म आफूलाई पनि माया गर्छु र माया गर्न योग्य पनि बन्न सक्छु। यी कुराहरूले चाहिँ के गर्छन्, यी संकल्पले चाहिँ के गर्छ भने हामीलाई सफल बनाउँछ। अब अर्को के पनि भनेर व्याख्या गरेको छ नि संकल्पलाई, बट हाउ डु यु एक्चुअली गो अहेड सेटिङ एन इन्टेन्सन अर संकल्प। संकल्प हामी चाहिँ कसरी गर्न सक्छौँ, संकल्प कसरी गर्ने त? संकल्प त्यति गरेर हुँदैन। मेक योर इन्टेन्सन अबाउट यु। जो इन्टेन्सन हो, जो विचार हो, त्यो चाहिँ हाम्रो बारेमा हुनु पर्यो, आफ्नो बारेमा हुनु पर्यो। त्यो कसैको लागि गर्नु भएन। इन्टेन्सन जो हो अरूको लागि हुनु भएन, आफ्नो लागि हुनु पर्यो। म यो व्यवसाय आफ्नो लागि गर्दैछु, कसैको लागि होइन। मेरो दाइको लागि, मेरो बुवाको, मेरो आमा, मेरो साथीभाइ कसैको लागि, मैले आफ्नो लागि गर्दैछु। यो कारणले गर्दाखेरि मैले डिएक्सन सक्छु। अधिकांश असफल जो डिएक्सनमा आएर निस्किनु भएका केही सर मिस मेडम हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने मैले फल्नाले भनेर गरेको मलाई ठिक लाग्यो, मैले फल्नाको लागि गरेको थिएँ, उसले नगरेपछि मैले पनि गरिनँ। त यो के हुन्छ भने यो संकल्प भयो। मेक योर इन्टेन्सन अबाउट यु। हजुरहरूले आफ्नो लागि आफैले चाहिँ त्यस्तो किसिमको इन्टेन्सन बनाएर अनि मात्रै तपाईँको चाहिँ संकल्प गर्नुपर्ने हुन्छ। लेट रिजन विदिन यु, रिजनेट विदिन यु। तपाईँहरू बिचमै हुनुपर्छ, त्यो अरूसँग सम्बन्धित हुनु भएन। फ्रेश योर इन्टेन्सन पोजिटिभली एन्ड इन द प्रेजेन्ट टेन्स। र हाम्रो जुन संकल्प कस्तो हुनु पर्यो, पोजिटिभ हुनु पर्यो र के हुनु पर्यो भनेदेखि प्रेजेन्ट टेन्समा हुनु पर्यो। र किप इट सिम्पल एन्ड कन्साइज। यसलाई चाहिँ के गर्नु पर्यो, हाम्रो संकल्प चाहिँ कस्तो हुनु पर्यो भने एकदम सिम्पल खालको हुनु पर्यो र छोटो हुनु पर्यो। लामो इतिहास जस्तो लामो संकल्प हुनु भएन, संकल्प छोटो हुनु पर्यो। जस्तो म यो गर्छु र मैले यो एक्सेप्ट गरेँ, अब यो मेरो जीवनको अन्त्यसम्म रहन्छ, त्यसलाई संकल्प भन्छ। इफ यु आर स्टिल ड्रइङ अ ब्ल्याङ्क, यदि तपाईँहरूमा त्यस्तो किसिमको अहिले कुनै त्यस्ता किसिमको संकल्प गर्नु भएको छैन, डिएक्सनमा अन्जानमा आउनुभएको छ, कसैको भनाइ सुनेर, कसैको चाहिँ के अरे कुराहरू सुनेर अथवा कसैको देखासेखी गरेर आउनुभएको छ भने यु आर ब्ल्याङ्क। हजुरहरू सादा हुनुहुन्छ, तपाईँहरूमा त्यस्तो किसिमको संकल्प तयार भएको छैन। यदि त्यस्तो किसिमको कन्डिसनमा हुनुहुन्छ भने आस्क योर सेल्फ वाट इज इट।
that you truly want from this short and precious life. यदि तपाईमा त्यस्तो किसिमको कुनै संकल्प नगरिकन काम गर्दै हुनुहुन्छ अथवा तपाईमा त्यो किसिमको संकल्प छैन भनेदेखि हजुर आफूले आफूलाई सोध्नुहोस् एकपल्ट कि मैले के गर्नुपर्छ। सत्य रूपमा वास्तविक रूपमा मैले यो यस्तो महत्त्वपूर्ण जीवन यस्तो छोटो मेरो जीवनमा मैले सबैभन्दा महत्त्वपूर्ण एकदम सत्य रूपले चाहिँ मैले के गर्नुपर्छ भनेर चाहिँ एकचोटि हामी आफूले आफूलाई प्रश्न गरेर अनि मात्रै हामी चाहिँ संकल्प लिन सक्छौँ। व्हाट इज संकल्प इम्पोर्टेन्ट, यो व्हाई इज संकल्प इम्पोर्टेन्ट, किन चाहिँ महत्त्वपूर्ण रहेछ भन्दाखेरि द संकल्प इज अ योगिक टुल टु हेल्प अस focus and bring the power of the deeper core desire to bear in our lives. यो संकल्प भनेको यस्तो शब्द, यो संस्कृत शब्द हो, मैले अघि पनि भनिसकेँ, र यसले चाहिँ हाम्रो डिपर कोर हृदयको त्यो सूक्ष्म लेभलबाट चाहिँ हामीले त्यो इच्छालाई चाहिँ जगाउँछौँ, त्यो निस्किन्छ र त्यो हृदयको त्यो सूक्ष्म कोरबाट डिपर कोर डिजायर to bear in our lives, जुन हाम्रो जीवनमा त्यसले चाहिँ के गर्छ भनेदेखि सृजना गर्छ। A sankalpa is a heartfelt intention reflecting our highest ideals, जो हाम्रो विचार हो, जुन आदर्श हो, त्यसलाई चाहिँ के गर्छ भने त्यो उचाइ, त्यो सबैभन्दा सगरमाथाको उचाइ, जस्तो उचाइमा के गर्छ त्यसले के गर्छ भनेदेखि हार्टफेल्ट हाम्रो हृदयले चाहिँ त्यो के गर्छ भने रिफ्लेक्ट गरिरहेको हुन्छ, त्यसलाई चाहिँ एक्चुअली संकल्प भनिन्छ। अब यहाँ धेरै कुराहरू चाहिँ हाम्रो सर मिस म्याडमहरूले सेयर गर्नुहुन्छ, चाहिँ आफ्नो एक्सपिरियन्सहरू चाहिँ सेयर गर्नुहुन्छ र उहाँहरू चाहिँ आफ्नो जुन आवाजलाई चाहिँ अरू समक्ष पुर्याउन चाहनुहुन्छ। धेरै सर मिस डेली मैले सुनिरहेको छु, हिजो पनि मलाई एकदम राम्रो चाहिँ के अरे हाम्रो साउदीबाट चाहिँ सञ्चालन गरिरहनु भएको त्यो जुन सेसनमा म बसेँ अत्यन्तै राम्रो लाग्यो। उहाँ चाहिँ के 1-2 क्लास पनि नपढेको म्यामले चाहिँ यति राम्रो माया म्यामले चाहिँ सेयर गर्नुभयो, मैले सुनेँ र हाम्रो चाहिँ धेरै सिनियर सरहरू चाहिँ सेयरिङ्सहरू म सुन्दै गर्छु र एकदमै नयाँ मिस म्यामहरू म सुन्ने गर्छु, उहाँहरूको अनुभवलाई चाहिँ म एकदम हृदयले एक्सेप्ट गर्छु र उहाँहरूको जुन आवाजलाई चाहिँ यहाँ के लेखेको छ भने बिलिभ इन द पावर अफ योर भोइस, आवाजमा विश्वास गर्नुहोस्। यहाँहरूको आवाजमा विश्वास भएन भने, यहाँहरू आफैले आफ्नो आवाजलाई विश्वास गर्नु भएन भने हजुर हाम्रो बिजनेस भनेको आवाजमा, मुखमा, हाम्रो बोलीमा, हाम्रो भोइसमा, हाम्रो टर्नमा, हाम्रो बोल्ने शैलीमा, इन द पावर अफ योर भोइस, हजुरको आवाजलाई विश्वास गर्नुहोस्। बाई योरसेल्फ, बी योरसेल्फ। र एभ्रीवान इज युनिक। यहाँ के भनिन्छ भने मानिसले चाहिँ म नजान्ने, म चाहिँ कमजोर भन्ने ठान्नुहुन्छ, तर के भनेको छ भने विद्वानहरूले के रिसर्च गरेर चाहिँ के पत्ता लाग्छ भने एभ्रीवान इज युनिक। हरेक मानिसमा त्यो एउटा यस्तो ईश्वरले, प्रकृतिले युनिक यस्तो किसिमको क्षमता दिएको हुन्छ जो मसँग छैन, जो अन्यसँग हुन सक्छ, जो अन्यसँग छ त्यो मसँग नहुन सक्छ। त्यस कारणले हामी सबै नै युनिक छौँ, त्यो कुरो चाहिँ हामी बुझ्नुपर्ने हुन्छ। र यहाँ कमिटमेन्ट गर्ने तरिकाहरू केही बताइएको छ हैन। आई एम सक्सेसफुल एट एभ्रिथिङ आई डु, म जे पनि गर्छु त्यसमा म सक्सेसफुल हुन्छु हैन। म गर्न सक्छु एट एनीथिङ आई डु, म जे पनि गर्छु त्यो कुरामा सक्सेसफुल गर्न सक्छु भनेको चाहिँ त्यस्तो एउटा हैन संकल्पले गर्दाखेरि सक्सेस गराउँछ मानिसलाई। मैले आफ्नै जीवनमा पनि अनुभव गरेँ, जसले चाहिँ म काम गर्न सक्दिनँ भनेर चाहिँ मनमा विचार त्यो जन्मिने बित्तिकै उसले गर्न सक्छ। म गर्न सक्छु, यो चाहिँ केही पनि होइन, मैले गरेर छोड्छु, मेरो जीवनको अन्तिम समयसम्म पनि मैले गरेर छोड्छु, त्यो सक्सेस हुन्छ। त्यो संकल्प शक्तिले नै उसलाई त्यो कुरा पुरा गरिदिन्छ। जस्तो आई एम ह्याभिङ इन टोटल प्रोस्परिटी, म जीवनको सारा सुख सुविधाहरू चाहिँ सबैलाई चाहिँ के अरे हासिल गर्न सक्छु। आई एम वर्दी अफ अ ग्रेट लाइफ, म एकदम
महान जिन्दगीको लागि म योग्य छु। आई एम वेल्थी, म चाहिँ धनाढ्य छु, एभिडेन्ट एन्ड प्रस्परियस, म सम्पूर्ण कुराले चाहिँ पर्याप्त र सफल हुन सक्छु। आई एम एक्टिभ, फिट, हेल्दी एन्ड एट्र्याक्टिभ, म के पनि छु, एट्र्याक्टिभ पनि छु, फिट पनि छु, हेल्दी पनि छु हैन, अनि एक्टिभ पनि छु। आई एम एक्टिभली गाइडेड इन all that I do. I am divinely guided in all that I do. म जति पनि काम गर्दैछु मलाई चाहिँ ईश्वरीय रूपले चाहिँ म आफूलाई चाहिँ गाइड गरिरहेको छु, मलाई डिभाइनली गाइड गरिरहेको छ, अथवा म सत्य काम गरिरहेको छु, म सही बाटोमा छु। आई एम स्ट्रङ मेन्टली एन्ड फिजिकली, म मानसिक रूपले शारीरिक रूपले स्ट्रङ छु। आई एम वर्दी अफ लभ एन्ड रेस्पेक्ट, म प्रेम गर्न र रेस्पेक्ट गर्न, आदर गर्नको लागि योग्य छु। यस्ता किसिमको कमिटमेन्ट जो हो त्यो चाहिँ हामीले अन्तर्हृदय हाम्रो चाहिँ हार्टको कोरबाट चाहिँ सूक्ष्म लेभलबाट गरियो भने चाहिँ हुन्छ। र म अब छिटो छिटो यहाँलाई चाहिँ तस्बिर देखाउँछु। यी म्याम हुनुहुन्छ, उहाँको नाम चाहिँ इमा मोरानो हैन, उहाँ चाहिँ इटालीको हुनुहुन्छ, इटालियन। उहाँ चाहिँ कति वर्ष 117 वर्ष बाँच्नु भयो, 1997 सम्म चाहिँ बाँच्नु भयो। र यो बायोडाटा छ, उहाँ यत्रो 117 वर्ष चाहिँ कसरी बाँचिन्छ, उहाँको लाइफ स्टाइल कस्तो थियो, कसरी चाहिँ उहाँको जीवनको चाहिँ जीवनशैली कस्तो थियो भनेर चाहिँ यहाँहरूले पढ्नुभयो भनेदेखि यहाँहरूले थाहा पाउनुहुन्छ कि लामो जीवन जिउन सकिन्छ। तर लामो जीवन जिउनको लागि हाम्रो खानपान कस्तो हुनुपर्छ, हाम्रो स्वभाव कस्तो हुनुपर्छ, उठ्ने बस्ने, हाम्रो चाहिँ सोच्ने, हाम्रो विचारशैली, हाम्रो चाहिँ के अरे खानपान, हाम्रो चाहिँ बोलीचाली, हाम्रो मेन्टल सिचुएसन हैन, हाम्रो योग अभ्यास जो शून्य ध्यान हामी गरिरहेछौँ, यी सारा कुराहरू चाहिँ कति जरुरी छ, यहाँहरूले कति पालना गरेर चाहिँ यसरी स्वास्थ्य भएर लामो आयु बाँच्नुभयो भने चाहिँ यहाँ उहाँहरूको जीवनी पढेपछि थाहा हुन्छ। जस्तो उहाँ चाहिँ जापानको है, उहाँ कति वर्ष बाँच्नुभयो भनेदेखि 1985 देखि 2013 सम्म, भनेपछि जापानका हुनुहुन्छ उहाँ लुओ मेन्जेन है। कति वर्ष बाँच्नु भएको छ, 1885 देखि 9 जुलाई 1885 देखि 4 जुन 2013 सम्म हेर्नुहोस्। र मानिसले यहाँ चाहिँ के भनिन्छ भने अहिले हाम्रो नेपालीहरूको आयु चाहिँ 63 वर्ष अथवा एभरेजमा 60 वर्ष भनेको छ। अहिले 50 पनि हामी चाहिँ टिक्न गाह्रो भइरहेको छ एभरेज हेर्ने। किन त भन्दाखेरि हाम्रो खानपान, हाम्रो स्वभाव, हाम्रो आदत, हाम्रो चाहिँ के अरे एउटा भनौँ न अज्ञानता, अशिक्षा। अहिले डिएक्सन कम्पनीले जे जति अहिले नेपाली लिडर्सहरू जति चाहिँ डिएक्सनमा 2004 देखि 2002 देखि चाहिँ अनवरत रूपमा चाहिँ काम गर्दैछ। र डिएक्सनकै यो फिल्ड वर्कले गर्दाखेरि, डिएक्सनकै यो डाक्टर लिमको कुरा सुनेर चाहिँ हामीले जो अहिले प्रसार गऱ्यौँ, खानापानमा चाहिँ हामीले चेन्ज गऱ्यौँ, हामीले चाहिँ डिएक्सन सप्लिमेन्टलाई चाहिँ आत्मसात गऱ्यौँ, जसको कारणले आज धेरै परिवारमा चाहिँ के अरे सुख सुविधा, खुसीको दिनहरू अथवा चाहिँ एउटा सफल पारिवारिक जीवन चाहिँ जिउन सफल भएको छ, अथवा परिवारलाई स्वस्थ राख्नु चाहिँ सफल हुनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले कसको कुरा सुन्ने त? उहाँ कतिमा जन्मिएको भनेदेखि जन्मिएर हैन, कतिमा 4 जुन 2013 मा मर्दा चाहिँ 27 वर्षमा चाहिँ 27 वर्षसम्म बाँच्नु भएको। यो चाहिँ एकदमै किनभने हामीले त्यतिकै कसैले भनेको या सुनेको भरमा लेखेको होइन, यो गुगलले चाहिँ के अरे राखेको, सर्च इन्जिनले सेभ गरेर राखेको एकदम रिसर्च, यसको चाहिँ रिसोर्सेसहरू बलियो रिसोर्सेसको आधारमा चाहिँ 127 वर्ष पनि मानिस बाँच्छ। तर हामी यो 127 वर्षका आदिको आदि पनि बाँच्न सकिरहेको छैनौँ। किन? अब यो चाहिँ मैले चाहिँ उहाँको चाहिँ चाइनाको हुनुहुन्छ होइन, 256 वर्ष बाँच्ने। उहाँ चाहिँ जडीबुटी, उहाँ चाहिँ के अरे मैले
विवेक बिन्द्रा, डाक्टर विवेक बिन्द्राले उहाँको मोटिभेसनल सेमिनारमा चाहिँ मैले सुन्दै गर्दाखेरि यो 256 वर्ष बाँच्नु हुने चाइनाका यी व्यक्तिका नाम उहाँले भन्दाखेरि चाहिँ मैले नाम रेकर्डिङ गर्न सकिनँ र उहाँको फोटो मात्रै मैले स्क्रिनसट गरेर राखेँ र यी व्यक्ति हुन् 256 वर्ष बाँच्नु चाइनाको। उहाँको पेसा के थियो भन्दाखेरि जडीबुटीहरू सङ्कलन गर्ने, जडीबुटीहरू बेच्ने, जडीबुटीहरू प्रशोधन गर्ने र उहाँको श्रीमती मात्रै उहाँले 24 पल्ट विवाह गरेर 200 जना बालबच्चाहरू भएको चाहिँ हाम्रो विवेक बिन्द्राको म चाहिँ मोटिभेसन सेमिनारहरू पिक्चर स्क्रिनसट गरेर राखेँ। र उहाँहरू किन 256 वर्षसम्म बाँच्न सक्नुभयो त? उहाँहरूले के जडीबुटी खानुभयो त भन्दाखेरि चाइनिजहरूले 2000 वर्षभन्दा पहिला यो चाहिँ हाम्रो गानोधर्माको हिस्ट्रीमा पढ्न पाइन्छ। हिस्ट्री अफ गानोधर्मा भनेर गुगलको सर्च इन्जिनलाई चाहिँ ओपन गर्नुहोस्, क्लिक गर्नुहोस्, तपाईँले देख्नुहुन्छ 2000 वर्षभन्दा पहिलादेखि चाहिँ चाइना र जापान मसरुम प्रयोग गरेको पाइन्छ। यिनै रेड मसरुम खाएर, यिनै रेड मसरुमको प्रयोग गरेर चाहिँ दीर्घ जीवन अथवा स्वास्थ्य जीवन र लामो आयु बाँच्न सफल भएको छ संसारमा आज जापानिज र चाइनिजहरू। र यी व्यक्ति पनि जापानकै हुन्। उहाँ पनि कति वर्ष बाँच्नु भएछ भनेदेखि 116 वर्ष जापानको हेल्दी भयो। उहाँहरूको ब्याकग्राउन्ड पढ्नुभयो भने सबैभन्दा उहाँले के गर्नुहुन्छ त भन्दाखेरि योगा गर्नुहुन्छ, थेरापी गर्नुहुन्छ हैन। यो चाहिँ योगा अभ्यास गरेर बसेको चाहिँ हामीले चाहिँ फोटोहरू देखेको छौँ। उहाँहरू सफल हुनुको कारण अथवा चाहिँ त्यत्रो लामो जीवन जिउनुको कारण अथवा स्वास्थ्य भएर लामो आयु बाँच्नुको पछाडिको कारण चाहिँ उहाँहरूको चाहिँ योगा, खानपान र उहाँको चाल। यो कछुवालाई चाहिँ उहाँहरूले चाहिँ एक्जाम्पलको रूपमा दिनुको कारण के त भन्दाखेरि कछुवाले पहिलो कुरो त उहाँहरूको कछुवाको चाल भनेको चाहिँ करिब यो ध्यानसँग सम्बन्ध राख्दछ। कछुवा एकदम लामो आयु बाँच्ने प्राणी हो र उसको चाहिँ चाल कस्तो हुन्छ भन्दाखेरि कछुवालाई कुनै किसिमको टेन्सन पनि छैन, उसको चाल चाहिँ एकदम स्लो छ। तर कस्तो छ भन्दाखेरि कछुवाबाट हामीले सिक्नुपर्ने कुरो के हो त भन्दाखेरि ध्यान हो। हामी चाहिँ एकदम स्थिर रहनको लागि मानसिक रूपले अथवा हामी चाहिँ 10 मिनट मात्रै हामी चाहिँ कन्फाइन भएर चाहिँ बस्यौँ भनेदेखि पनि हामी 10 मिनट पनि ध्यानमा बस्न सक्दैनौँ। कारण के त भन्दाखेरि हामीमा त्यो कछुवामा जस्तो टलरेन्स छैन, त्यो सहनशीलता छैन। र अब कुराहरू चाहिँ हामीले कसरी सिक्ने भन्दाखेरि कोसँग सिक्ने भन्दाखेरि डाक्टर लिमसँग। यहाँ चाहिँ मेरो फोटो पनि देख्छ, मसँग भन्दा पनि डाक्टर लिमको कुरा चाहिँ सुनेर सिक्नु होला। धेरै कुरा चाहिँ डाक्टर लिमले सारका मानिसहरूलाई दिन खोजिराख्नु छ, सिकाउन खोजिराख्नु छ। शून्य मेडिटेसन हाम्रो चाहिँ डाक्टर लिमले सुरु गर्नुभयो। डाक्टर लिमको दूतहरू विश्वभरि चाहिँ अहिले फैलिएका छन्। शून्य मेडिटेसन नगरिकन मानिसको मन आत्मामा शान्त मिल्दैन र चाहिँ दीर्घ जीवनको लागि मेडिटेसन जरुरी रहेछ भन्ने कुरो चाहिँ बुझेर आज डाक्टर लिमले हामीलाई शून्य मेडिटेसन सिकाइराख्नु भएको छ। तारा सरले पनि यसमा चाहिँ कन्टिन्यू गरिरहनु छ। यसलाई चाहिँ हल्का रूपले नलिनु होला, यो एकदम सिरियसली लिनु होला कि लामो आयु, पूर्ण जीवन, सफल जीवनको लागि मेडिटेसन पनि नितान्त आवश्यक रहेछ। कि लामो आयुसम्म बाँच्नेहरूको जीवनलाई पढ्दै हेर्नु होला र डाक्टर लिमको सुन्नु होला र साथमा यो गानोधर्मको सेवन नगरिकन ती कुराहरू सम्भव छैन। गानोधर्म अब यहाँ चाहिँ कहाँ पाइन्छ, कति पैसा प्रडक्ट भनेर चाहिँ हेर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ टाइप गर्नुहोस् DXN प्रोडक्ट्स भनेर चाहिँ गुगलको सर्च इन्जिनमा हात लगाउनुहोस् अथवा त्यो बटन दबाउनुहोस्। यी कुराहरू मिल्छ। द किङ अफ द हर्ब गानोधर्मा ब्लु सिस्टम 90 डेजको आरजी हैन, यहाँ लेखेको छ गानोस्ट्रेलियन जिएल के गरेको छ डिटक्सिफाइज 90 डेजको जुन गानोधर्मा हो रेड मसरुम छिपेको रेड मसरुमले के गर्छ भने डिटक्सिफाई गर्छ, हाम्रो शरीरमा भएको विकृत विकार तत्त्व विषादीलाई चाहिँ बाहिर निकाल्छ। मैले अहिले भर्खरै मेरो चाहिँ के अरे आफ्नै गाउँको छिमेकी एकजना दाइ एकदम प्योर भेजिटेरियन हुन्थ्यो, एकदम हेल्दी खाना खोजेर खानुहुन्थ्यो। उहाँले चाहिँ भेजिटेबल्सहरू चाहिँ सलादहरू चाहिँ ज्यादा खानुपर्छ भनेर चाहिँ सागसब्जीहरू चाहिँ फलफुलहरू चाहिँ ज्यादा खाँदा चाहिँ फेरि समस्या आयो र डक्टरकोमा चेक गराउँदाखेरि चाहिँ उहाँलाई चाहिँ युरिक एसिड भयो। अनि तपाईँले चाहिँ सलादहरू ज्यादा नखानुहोस् किनभने अबको फलफुल सागसब्जी चाहिँ विषादी ज्यादा छ। जसको कारणले हामी हेल्दी हुनुको लागि यदि चाहिँ के अरे अर्ग्यानिक खाने भने त हामी हेल्दी हुन्छौँ अवश्य पनि। तर के भन्दाखेरि हेल्दी हुनुको लागि खाएको दिन फलफुल सागसब्जीको टक्सिनको कारणले, युरियाको कारणले, फस्फरसको कारणले अथवा चाहिँ त्यो चाहिँ के अरे केमिकलको कारणले जो चाहिँ मल विषादीहरू चाहिँ प्रयोग गरिन्छ, युरिया, पोटास हैन, त्यो चाहिँ के अरे अरू अन्य धेरै केमिकलहरू मिसाइन्छ।
धेरै उब्जनी गर्नको लागि छिटो धनी हुनको लागि कृषकहरूले चाहिँ अहिले त्यस्तो किसिमको चाहिँ केमिकल्सहरू युज गरेर चाहिँ अहिले उत्पादन गरेको खानाले चाहिँ हामी स्वास्थ्य हुनको लागि खाइरहेको खानाले चाहिँ अस्वस्थ यहाँहरूबाट म बिदा लिन चाहन्छु। थ्याङ्क यू भेरी मच मेरो साथ दिनुभएकोमा र अप्ठ्यारो परिस्थितिमा नि यहाँहरूले चाहिँ मेरो परिस्थितिलाई बुझिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच तारा सर, थ्याङ्क यू मच।